students, how are you? I hope you all are fine. Now, today we will learn study subject math topic comparison. Comparison to say bhariya bhanda agadi pani dui chali tapailai class lisakeko chu. I hope tapailai yo pani definition bhari rannu parda. Aaja chai hami yahi comparison sambandhi arko cha last ko equals to bhanne cha. Tyo chai ma tapailai aaja padhauna gairheko chu. Aile chai ma tapailai online line pani garera dekhaichu. Yo bhanda agadi chai ma tapailai greater than लेस देन पढ़ाई सकते आज मैं तब इक्वल्स टू पढ़ाने गई इक्वल्स टू भित्ति हम के बुझ् तब इक्वल्स टू भित्ति हम कुछ वस्तु वा नंबर चाहे बराबर हम तेरे बुझ्द इक्वल्स टू वाले बुझ्द हेन मसंग एटा वा वन मार्कर अर्क एटा डस्टर से हेन ये बराबर से भी एटा हाथ में एटा मार्कर अर्क हाथ में एटा डस्टर से गुड इक्वल्स टू भोस्तरी हे डिफिनेशन भी बुझाऊ व्हेन अ नंबर इज इक्वल्स टू एनदर देन इट इज इक्वल्स टू तो मैं अगि नहीं भनी सके हो कि है तेरी इक्वल्स टू को हम कौन से चिन्ह ने चिनाऊ कि हम इक्वल्स टू को हम ये चिन्ह ने हम चिनाने गद इसके लिए अब तब आयो तब मेरे डिफिनेशन बुझ्नु पनि भएन क्योंकि एकदम सजिलो पनि छ बुझ्नलाई अझै बुझ्नको लागि म तपाईलाई एक्जामपल बाट पनि देखाउन गइरहेको छु सबैले वाइबरमा हेर्नुस् है सबैले काउन्ट गर्नुस् त यहाँ वन नम्बरमा कतिवटा ट्रायंगल छ हेर्नुस् त 1 2 3 4 कतिवटा ट्रायंगल छ यहाँ 4 वटा ट्रायंगल रहेछ हेर्नुस् है मैले तपाईलाई लेख दिएको छु सजिलोको लागि त्यस्तै यतापट्टि हेर्नुस् त अर्को 1 2 3 4 ये कति वटा ट्रायंगल रहेछ 4 वटा ट्रायंगल रहेछ भनेपछि यो के भएन भन्नुस् त ग्रेटर देन भयो कि लेस देन भयो कि इक्वल्स टू भयो भन्नुस् त भेरी गुड यो चाहिँ इक्वल्स टू भयो भनेपछि हामीले कसरी कुन चिन्ह चिनाउने रे भन्नुस् त यो डिटेलहरु यसरी तान्नुस् के भयो इक्वल्स टू भनेर हामीले बुझ्ने गर्छौ त्यस्तै अर्को 2 नम्बरमा हेर्नुस् त कति वटा फ्लावर छ हेर्नुस् त यहाँ काउन्ट गर्नु भयो 1 2 3 कतिवटा फ्लावर रहेछ यहाँ 3 वटा फ्लावर रहेछ त्यस्तै अर्कोपट्टि हेर्नुस् त 1 2 3 यहाँ पनि कतिवटा फ्लावर रहेछ 3 वटा फ्लावर रहेछ भनेपछि यो पनि के भयो भन्नुस् त के भयो यो ग्रेटर देन भयो त होइन लेस देन हो त त्यो पनि होइन भनेपछि के भयो त भन्नुस् त इक्वल्स टू भयो हो कि होइन हमें कुछ चिन्ह ने चिनाऊ रे हेन यही देखने नी हई ये इक्वल्स टू भोस्तरी यहाँ अच्छे दुईटा क्वेश्चन भी बाकी तब सब क्वेश्चन कप में सारे घर में प्क्टिस कर तेरी तब अर्को एक्जापल देखा एकदम सजिलो बुझ्न का लगी सब यहाँ हेन तब बुझा का लगी राखे चिन्न भाषा गुड अगड़ी को नंबर 1 0 10 यपटी अर्क नंबर हेन कति हो ये 1 0 10 भे भो ग्रेटर देन भो कि लेस देन भो कि इक्वल्स टू भो भन्नुस् त सबैजनाले वेरी गुड यो चाहिँ इक्वल्स टू भयो किनभने यताको नम्बर र यताको नम्बर बराबर छ अब यसलाई हामीले कसरी चिनाउँछौं रे भन्नुस् त यी हेर्नुस् है मैले देखाएको पनि छु तपाईहरुलाई हेर्नुस् त बुझ्नुभयो है त्यस्तै गरी अर्को पनि हेर्नुस् त यहाँ कतिवटा छ यहाँ नम्बर 6 नम्बर कति छ हेर्नुस् त 1 2 यतापट्टि 2 वटा 6 नंबर छ र यतापट्टि पनि 2 वटा 6 नंबर रहेछ हो कि हैन ओए अब यो पनि के भयो भन्नुस् त वेरी गुड यो पनि इक्वल्स टू भयो हेर्नुस् त हामीले इक्वल्स टू ले हामीले कसरी बुझाउन सक्दछौं हेर्नुस् त यहाँ दुईटा दर्को यसरी तानेसी इक्वल्स टू भनेर हामी बुझ्दो रहेछौं त्यस्तै गरी लास्टमा पनि हेर्नुस् त 2 कति वटा छ हेर्नुस् त यहाँ 1 2 3 वटा यतापट्टि साइडमा 3 वटा 2 रहेछ भनेपछि अर्को साइडमा 1 2 3 यी र यी 3 यो पनि के भयो भन्नुस् त गुड सबैले बुझ्नु भएछ है अब यो पनि इक्वल्स टू भयो भनेपछि हामीले बीचमा दुईटा धर्को तान्देर यसरी हामीले इक्वल्स टू लाई बुझाउन सक्छौ आयो तपाईहरुले बुझ्नु पनि भयो होला म यस्तो सजिलो तरिकासँग सिकाइरहेको छु अब यो भन्दा अझै बुझ्नको लागि चाहिँ म तपाईहरुलाई व्हाइट बोर्डमा केही एक्जामपलहरु अझै सिकाउन गइरहेछु सबैले व्हाइट बोर्डमा हेर्नुस् है सब यहाँ व्हाइट बोर्ड हेर्नुहोस् त मैले क्वेशन लेखिसके छु सबभन्दा पहिला चाहिँ 1 नम्बरमा हेर्नु होला 1 नम्बरमा नम्बर कतिको छ हेर्नुहोस् त अगाडिको नम्बर पनि 9 र पछाडिको नम्बर पनि 9 छ भनेपछि के भयो भन्नुहोस् त
भन्नु सबैजनाले गेस गर्नुस् त गुड यो चाहिँ इक्वल्स टु भयो भने चाहिँ अब हामीले कसरी लेख्नु सक्छौँ इक्वल्स टुलाई सबभन्दा सही छ यसरी दुईवटा धर्को तान्देर इक्वल्स टु बनाउन सक्छौँ बुझ्नुभयो बुझ्नुभयो है त्यसरी अर्को पनि क्वेसन हेर्नुहोस् है यहाँ थ्री नम्बरमा हेर्नुहोस् त 2020 र पछाडिको नम्बर पनि 2020 देख्नु भएको छ है भनेपछि अब यो पनि के भयो होला भन्नुहोस् त ग्रेटर देन भयो कि लेस देन भयो कि इक्वल्स टु भयो होला भन्नुहोस् त भेरी गुड यो पनि इक्वल्स टु भयो ओके होइन है भनेपछि हाम्रो पनि यसरी हेर्नुहोस् है दुईवटा यसरी चिन्ने यसरी दुईवटा धर्को तान्देपछि इक्वल्स टु भनेर हामीले बुझ्छौँ त्यसै गरी यहाँ क्वेसनहरू धेरै छ तपाईँहरूले यो कपीमा सारेर पनि प्र्याक्टिस गर्नुहुन्छ प्र्याक्टिस गर्न सक्नुहुन्छ र योभन्दा अझै धेरै क्वेसन पनि तपाईँहरूले बनाएर आफ्नै क्वेसन पनि घरमा मम्मी बाबा र भन्नुहोस् न क्वेसन बनाउन लगाएर तपाईँले योभन्दा धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ आई होप तपाईँहरूले यो च्याप्टर बुझ्नु भयो होला यो च्याप्टर हामीले सकिसकेको छ यसमा मैले कम्पिटिसनमा मैले ग्रेटर देन लेस देन र इक्वल्स टु पढाइसकेको छु अब नेक्स्ट हामी चाहिँ अर्को न्यू च्याप्टर पढ्छौँ त्यसैले आजको लागि चाहिँ यो क्लास 8 टुमिन्छ बाई बाई